नमस्ते सबैलाई, एकदम सबैजनालाई धेरै धेरै नमस्कार। आज हामी काठमाडौँ 32 पुतली स्थित द्वारिका होटल कोटाकै गेट अगाडि रहेको गाजा स्टोरमा छौँ। अब धेरैजनाले हामीलाई देशैभरिबाट सोधि पनि राख्नु भएको छ, तपाईँहरू गाजा स्टोर के हो, कसरी काम गर्छ, यो कसरी बन्छ, के भन्छ भनेर हामी हजुरलाई बारम्बार धेरै पटक देखाइसक्यौँ। अहिले हामीले लगाएको कपडा सबै गाजाका हुन्, यो पनि गाजाको हो। अन्त यो त 100% हेम्पकै कपडा है, एकदम बलियो हुन्छ, फाइबरहरू सबै कुराहरू एकदम चिसो हुन्छ सबै कुराहरू। फेरि यो झोला पनि गाजाबाटै बनेको, यो मेड इन नेपाल, नेपालमै बनेको झोलाहरू हो। र के छ भन्दाखेरि चाहिँ हजुरहरूलाई बुझाउनु खोजेको कुरा, अब मान्छेहरूले भन्छन् कि होइन, अब त्यो भनौँ न त तैँले गाजा यति धेरै भन्छस्, मान्छेहरूलाई बिगार्छस् कि के हुने हो कि होइन, कसो हुने कि भन्छन्। तर हामीले चाहिँ मान्छेहरूलाई बिगार्नु खोजेको होइन। तपाईँले एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि चाहिँ, एउटा कुरा मात्र बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ, जसरी अमेरिकामा, क्यानाडामा, अस्ट्रेलियामा, युकेमा, जस्तै जस्तो देशहरूमा यो गाजा वैधानिक छ र त्यहाँको सबैजना बिग्रेको छैन, एउटा कुरा। अर्को कुरा, यति उनीहरूले चाहिँ यो यस्तो हुन्छ भन्ने के वैधानिकै गर्दैनन्। र अर्को कुरा भनेको, हामीले गाजा भन्ने बित्तिकै जुन भ्रम छ नि त नेपालमा होइन, त्यो खास यस्तो भ्रम बनाएको छ कि पहिला अमेरिकाको हालत नेपालको जस्तो थियो कि। 1973 अमेरिकामा इकोनोमिक क्राइसिस थियो, त्यहाँको मान्छेहरू खान नपाउने, एकदमै गाह्रो हुने, त्यहाँ चाहिँ युवाहरू संसारको कुन कुनामा जाने हराउने, फर्केर आउँदै नहुने भइसके पछाडि अमेरिकाको राष्ट्रपतिको बुढी फर्स्ट लेडी नान्सीले चाहिँ अनुसन्धान गर्दाखेरि कहाँ जाँदो रहेछन् भनेर यसो हेर्दाखेरि चाहिँ नेपालमा आउँदो रहेछन् भन्ने थाहा पाइसके पछाडि राजालाई बोलाएर झुक्काएर युएनको ट्रिटीमा साइन गरेर नेपालमा इलिगल बनायो। नेपालमा हामीले लिगल बनाउनु खोजेको होइन। अब नेपालमा के छ भन्दाखेरि चाहिँ, तपाईँलाई हामीले धेरै पटक भनिसक्यौँ, रोल्पा, रुकुम, जाजरकोट, डोल्पा, मुगुतिरको मान्छेको किसानको चाहिँ गरी खाने बाटोहरू छैन, एकदमै कम छ होइन। र गाजाको चाहिँ हजुरले भने यस्तरी खानी मात्र होइन, है त यसको कपडाहरू संसार सुन्दा राम्रो कपडा, बेस्ट कपडा हो होइन। यो मैले होइन, संसारको धेरैवटा कम्पनीलाई सोध्नु, नेटमा हेर्नु, यो प्रुभ भइसकेको छ। गाजाको कपडा एकदमै कटन, एकदमै ऊ हुने भाङको कपडाहरू, यो कपडाहरू एकदम एकदम लेनिन टाइपको, एकदमै यो कम्फर्टेबल पनि हुने, एकदम फाइबरलाई पनि रिफ्लेक्ट गर्ने, छालाको एलर्जीहरूलाई पनि काम गर्ने, र धेरै तरिकाले यो फाइदाजनक छ। तपाईँलाई अब गाजा स्टोर भनौँ न त कसरी, यो तपाईँलाई सर्टकट भन्नुपर्दाखेरि गाजाको ब्याग, गाजाको जुत्ता, गाजाको होइन टी सर्ट, गाजाको कपडा, गाजाको मोजा, गाजाको होइन, गाजाको अचार होइन, अचार, अनि गाजाको यो भन्न पेन बाम, अनि दुख्दाखेरि लगाउने यो बामदेखि लिएर, अनि फेरि यो गेम मसाज ओइलदेखि लिएर, अनि फेरि तपाईँलाई यो हरेक प्रोडक्टहरू चाहिँ निकाल्न सकिन्छ। र नेपालको गाजा भनेको संसार सम्झना राम्रो गाजा मध्येको एउटा गाजाको जुन क्वालिटी हुन्छ नि त त्यसमा पर्छ। र अहिले पनि संसारको तपाईँले ठुल्ठुला देशहरूमा जानुभयो, युकेतिर जानुभयो, या अकल्यान्डमा जानुभयो होइन, एम्स्टरडममा जानुभयो, त्यहाँ नेपाली बुद्ध आई भनेर हेम्पहरू पाइन्छ। यहाँ चाहिँ ठुला बुढाहरूले चाहिँ तस्कर गरेर पार्टीहरू, ठुला बुढा पुलिसका अफिसरहरू र यहाँको तस्करहरू मिलेर चाहिँ, नेताहरू मिलेर अहिले पनि तस्करी भइरहेको छ। र एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि चाहिँ, अहिले नेपालमा रक्सी लिगल छ नि त, सबैले रक्सी खान्छ, खाँदैन होइन, मन लागिनेले खान्छ, मन नलागिनेले खान्छ। अहिले नेपालमा गाजा इलिगल छ, गाजा खाना खाने मान्छे छन्, कति मान्छेले गाजा अहिले भन्नु, त्यो एकदमै त्यो भइरहेछ नि त हो। यसलाई चाहिँ यसबाट हामीले पैसा कसरी कमाउने, देश कसरी बनाउने भन्ने कुराहरू। अर्को कुरा हामी के छ भन्दाखेरि चाहिँ, यो पछिल्लो सरकारसँग हामीलाई 3-4 आश थियो होइन। अब हामीले कृषि मन्त्रालयमा नि आन्दोलन गरेर, हामीले गृह मन्त्रालयलाई पनि कुरा गरेर, गृह मन्त्रालयले कृषि मन्त्रालय 1 महिनाभित्र गाजाको नियमावली ल्याउँछन्, अब 3 दिन बाँकी थियो खास होइन। यो अवस्थामा आएर अहिले सरकार ढलिरहेको छ, नयाँ सरकारको नि यो कुरामा ध्यान जाओस्, मुख्य प्राथमिकता यसमा जाओस् भन्ने चाहिँ हामी चाहन्छौँ। टोपी पनि गाजाको, आज सबै गाजाको हाम्रो प्रोडक्ट है त, हाम्रो कपडा चाहिँ सरकार ढल्न लागेको कारणको मेन भनेर बुझ्नुपर्ने नि गाजाको टपिकले चाहिँ है, तपाईँले भित्री कुरो। अनि अर्को अब के कुरा बुझ्नुहोस् भन्दाखेरि चाहिँ, अर्को कुरा के बुझ्नुहोस् भन्दाखेरि चाहिँ, अर्को भनेको नेपाल यो सरकारसँग चाहिँ हामीले लडेर हो र किसानलाई चाहिँ हामीले उत्पादन गर्न दिने, किसानलाई दिने भन्ने कुराहरू आइरहेको थियो। त्यो भइसकेपछि हामी के कुरामा आशावादी थियौँ, अर्को विज्ञान सम्बन्धी कानुन बनाएर र विज्ञान सम्बन्धी कानुन बनाएर अगाडि बढाउने भन्ने थियो। अब त्यसमा पनि लगभग अन्तिम चरण पुगेर हामीले विज्ञान मन्त्रालयबाट चाहिँ एउटा विधेयक आएर चाहिँ त्यो विधेयक पास हुनेवाला थियो, तर सरकार ढलिसके पछाडि पनि बिन्ती छ, नयाँ सरकार जोसुकै होस्, एउटा गाजाको कुरा, एउटा विज्ञानको कुरा, अर्को किसानको कुरा, यो 3 कुरालाई चाहिँ हजुरले नगरिदिनु होला। र अब गाजा स्टोरको लागि चाहिँ हामी हजुरहरूलाई थोरै केही कुराहरू भन्न चाहन्छौँ। अहिले हामीले यसको फ्रेन्चाइज, हाम्रो विनायक सर हामी सबै मिलेर एउटा फ्रेन्चाइज खोलिसके पछाडि अहिलेसम्म हामीलाई चाहिँ यो भनौँ न धेरै ठाउँबाट फ्रेन्चाइजको लागि भनिसक्नु भएको छ, हामीले केही नामहरू भन्न पाइरहेका छौँ। राजेन्द्र नेपानेजीले मोरङबाट, सुरेश खनालजीले गुल्मीबाट, महेश प्रसाद गौतमजीले रूपन्देहीबाट होइन, प्रसाद
प्रसु नारायण यादवले सिराहाबाट, गणेश बहादुर पुरीले झापाबाट, जीवन भड्काले तेह्रथुमबाट, प्रशान्त सागर लामाले भक्तपुरबाट, शरद चन्द्र आचार्यले अर्घाखाँचीबाट, विष्णु बहादुर साईले दैलेखबाट, कमल बस्नेतले जुम्लाबाट, सञ्जीव प्रधानले इलामबाट, महेन्द्र थापाले बुटोलबाट, अनि यो शिवराज तामाङले यो यहाँबाट, म पवन कुमार श्रेष्ठले हेटौडाबाट मकवानपुरबाट, कपिल कुँवरले तनहुँबाट, अनि चाहिँ ऋषभ रेग्मीले मोरङबाट, सुमन पुनले कास्कीबाट र खेमराज ढुङ्गानाले असमबाट गाँजा स्टोरको फ्रेन्चाइजको लागि एग्रिमेन्ट गरिसक्नु भएको छ। हजुरको जिल्लामा पनि गाँजा स्टोरको फ्रेन्चाइज खोल्न चाहनुहुन्छ भने गाँजा स्टोर नेपालको पेजमा गएर र त्यहाँ एउटा फर्म छ, त्यो फर्म खोलेर र हाम्रो यहाँको उसमा गर्नुभयो भने तपाईँले गाँजा स्टोर आफ्नो जिल्लामा खोल्न पाउनुहुन्छ। नेपाल सरकारमा आधिकारिक रूपमा दर्ता भएर सबै कुरा भएर चाहिँ हामीले यो काम गरिरहेका छौँ। अहिले हामीलाई सबैतिरबाट गरिसक्नु भएको छ, अहिले हामीले फ्रेन्चाइज दिन मिल्छ भनेर कानुनी रूपमा सुरु भइसकेको छ। हामीले नेपालको विकास कसरी सोचेको छौँ भन्दाखेरि चाहिँ पहिला सुरु यो गाँजा लोको लक्षिसाल यो तिनवटाको सदुपयोग गरेर नेपालको वन जङ्गलमा भएका होइन अनि वन लसुन वन कोदो वन भनौँ अदुवा वन भनौँ न गिठादेखि लिएर वनमा हुने हर्रो बर्रो अम्ला लगायतका जडीबुटी तो मध्येको नि हर्रो बर्रो अम्ला चिराइतो गाँजा यो चाहिँ मुख्य जडीबुटी हिमाल पहाड तराई धेरै ठाउँमा हुने यो जडीखण्ड चन्दन फलका बिरुवाहरू र तराईमा आँप लिची लगायतका बिरुवाहरू रोपेर देश धनी बनाउन चाहन्छौँ। अहिले किसानको कमाइ भनेको 4,000 एभरेजमा महिनामा कमाउँछ, त्यो कमाइले उसलाई आफूलाई पनि पुग्दैन कसैलाई पनि पुग्दैन, तर उसलाई राम्रोसँग खेती गरे अरू खेती गरे उसले 8,000 रुपियाँ कमाउन सक्छ, अर्को 4,000 कमाउन सक्छ, तर गाँजा मात्र यस्तो कुरा हो जसले चाहिँ उसलाई अर्को 4,000 अर्को 8,000 एक्स्ट्रा दिएर उसको कमाइ चाहिँ महिनाको 16,000 पुर्याउन सकिन्छ। र नेपालको कागजहरूदेखि लिएर जुन कपडामा हाम्रो परनिर्भर भइरहेछौँ त्यो परनिर्भरबाट र नेपालको यो कागजहरूलाई पनि नेपालको लोक्त कागज र यो कागज जुन हेम्पबाट बनेको गाँजाबाट बनेको जुन कागज छ यो कागज पनि एकदमै राम्रो एकदम बलियो कागज हो। यो कागजलाई पनि हामीले एउटा कागजमा आत्मनिर्भर हुन पऱ्यो, कपडामा आत्मनिर्भर हुन पऱ्यो, अनि अर्को कुरा भनेको यो तेलहरू सबै कुरामा चाहिँ हामी आत्मनिर्भर हुन पऱ्यो होइन। गाँजाबाट बनेको कागजहरू यिनीहरू होइन भाङबाट बनेको यो कागजहरू हो होइन। अनि अब यो सँगसँगै हजुरहरू के बुझ्नु भन्दाखेरि चाहिँ नेपालमा जे छ त्यो बेच्ने हो क्या होइन, जल जङ्गल जापानमा होइन कागज पहिला सुरु पैसा छाप्नु पर्दाखेरि उनीहरू कागजमा पैसा छाप्न नमिलेर राम्रो कागज क्वालिटी खोजेर पहिला सुरु यो नेपालको हेमको अल्लुको यो कागजहरू लिएर गएर र यो इतिहास पनि त्यति पुरानो छैन, जापानको कागज जापानको पैसासम्म हाम्रो कागजमा बन्थ्यो भनिसकेपछि आफै बुझ्नु। र अर्को कुरा के बुझ्नु भन्दाखेरि नेपाल संसारमा सबभन्दा ठुलो गाँजाको यो कपडा प्रोडक्सन कुन देशले गर्छ भने नि चाइनाले गर्छ अरे होइन, सबभन्दा धेरै प्रोडक्सन। र अर्को कुरा के छ भन्दाखेरि के बुझ्नु भन्दाखेरि चाहिँ अब नेपाललाई कसरी बनाउने, नेपालीहरूलाई विदेशबाट कसरी नेपाल फिर्ता ल्याउन सकिन्छ र कसरी गर्न सकिन्छ भन्दाखेरि चाहिँ नेपालमा तपाईँले अहिले सुरुमा जुन जति पनि बाँझो जमिनहरू छ त्यो जमिनहरूलाई सदुपयोग गर्नु पऱ्यो होइन, जति पनि कुरा सदुपयोग गर्नु पऱ्यो। र तपाईँले आजको मुख्य भनेको चाहिँ जुन फ्रेन्चाइजको लागि हाम्रो 25 20 जिल्लामा चाहिँ हाम्रो भइसक्यो, यति हजुरको जिल्लामा भएको छैन भने हजुरलाई तिनवटा पेजमा चाहिँ गाउँ देश धनी बनाउने हो। पहिला सुरु गाँजा स्टोर एउटा रुद्र स्टोर यहाँनिर छ, हामी हजुरलाई एकछिनमा देखाउँछौँ होइन होइन। रुद्र स्टोरमा चाहिँ हामीले खानेकुरा अन्य कृषिका उत्पादनहरू मात्रै बेच्छौँ र गाँजा स्टोरमा चाहिँ हामीले जडबुटी लगायत गाँजाका प्रडक्टहरू चाहिँ मेन बेच्छौँ, गाँजाबाट बनेका प्रडक्टहरू हामीले बेच्छौँ। र गाँजा स्टोर प्रत्येक जिल्लामा हामीले अहिले फ्रेन्चाइज खोलेका छौँ, तपाईँले अबको एक महिनाभित्र चाहिँ तपाईँले सबै जिल्लामा गाँजा स्टोर पाउनुहुनेछ भेट्नुहुनेछ। यदि तपाईँको जिल्लामा कसैले खोलेको छैन भने एक्लै खोल्न परेन, टिमहरू मिलेर खोले पनि हुन्छ। हजुरहरू गाँजा स्टोर अहिले खोल्नलाई हामीले आधिकारिक रूपमा हजुरलाई स्वीकृत मान्यता फ्रेन्चाइज सबै कुराहरू कानुनी रूपमा दिन्छौँ अनि हाम्रो विनायक सर लगायतको टिम छ उहाँले दिनुहुन्छ। सेकेन्ड पेजमा चाहिँ हजुरले प्रोडक्सन बढाउनु पऱ्यो, फर्स्टमा चाहिँ गाँजा स्टोर खोल्नु पऱ्यो, त्यहाँको हामीले कल्टिभेसन कहाँ ल्याएर बेच्ने भन्ने कुरा हुनु पऱ्यो, यो बिउहरू जुन छ सिडहरू जुन छ यो लगाएर सेकेन्ड पेजमा हजुरले जिल्लाभरिमा अहिले हाम्रो दुम्की बासमा कर्णालीमा धेरै जिल्लाहरूमा चाहिँ प्रोडक्सन भइसकेको छ हाम्रो नुवाकोटमा पनि प्रोडक्सन भइसकेको छ होइन, मोरङमा पनि भइसकेको छ, रामेछाप दोलखा सबतिर भइसकेको छ होइन। र सेकेन्डमा चाहिँ प्रोडक्सन बढाउने र थर्डमा चाहिँ फ्याक्ट्री सेटअप गरेर हजुरले आफ्नो जिल्लामा चाहिँ आफ्नो जिल्लामा चाहिने कपडाहरू आफ्नो जिल्लामा चाहिने कागजहरू आफ्नो जिल्लामा चाहिने तेलहरू आफ्नो जिल्लामा चाहिने औषधिहरू सबै कुराहरू यो गर्न सक्नुहुन्छ। र अर्को कुरा के बुझ्नु भन्दाखेरि रोल्पा रुकुम होइन अलिकति यतापट्टिको सबै ठाउँहरूमा हजुरले गएर हेर्नुभयो, जाजरकोट हुम्ला जुम्ला बैतडी बजाङतिर जानुभयो भने त्यतातिरको किसानहरूले अहिले मूल मुख्यतया भनेको चाहिँ कपडादेखि पुरानो संस्कार हो, फेरि भाङ्रो हाम्रो होइन भाङ्रो कपडा भाङ्रोको सबै कुराहरू लगाउनुहुन्थ्यो होइन। त्यही भएर तपाईँहरूले पनि त्यो कुराहरू भनेको चाहिँ प्रकृतिको लागि राम्रो सबै कुराको लागि राम्रो तपाईँले त्यो कुराहरू गर्न सक्नुहुन्छ। र अहिले भर्खरै हजुरहरू जति पनि नेपालमा हाम्रो गणेश दाईको हेम्प
फ्याक्ट्रीदेखि लिएर हिमालयन हेल्थदेखि लिएर सबै प्रडक्सनहरू अलिकति बढाउनु पर्ने हुन्छ। र दुःखको कुरा के छ भन्दाखेरि चाहिँ अहिले पनि विदेशबाट ल्याएर होइन चाइनाबाट ल्याएर कपडाहरू बनिरहेछ, जस्तो हिमालयन हेम्प अरू अरू कपडाहरू यिनीहरूले पनि धेरै जस्तो चाइनाबाट कपडा ल्याउन बाध्यात्मक स्थितिमा छन् होइन। चाइनाबाट चाहिँ यदि फाइबर ल्याएर नेपालमा बनाउन पाइने तर हाम्रो हुम्ला जुम्लाको फाइबर ल्याएर चाहिँ यहाँ बनाउन नपाइने, यो कानुन गलत छ होइन। विद्यमान कानुन अनुसारले पनि यो गाँझा खेती गर्न पाइन्छ भनेर चाहिँ हाम्रो सर्वोच्च अधिकार लगायतको कानुनको टिमहरू लयरहरूले अहिले हाम्रो सर्वोच्च अदालतमा बहस चलिरहेको छ होइन। हाम्रो साउनमा चाहिँ त्यसको फैसला पनि हुँदैछ र नेपाल सरकारले अहिले आर्थिक नीतिमै आर्थिक वर्षकै कार्यक्रममा राखेको हुनाले र अहिले तत्काललाई चाहिँ गाँझा हामीले वैधानिक गर्ने बित्तिकै यो देशमा ठुलो आशा ठुलो भरोसाहरू पलाउने हुन्छ होइन। आर्थिक क्रान्तिको सुरुवात हुन्छ त्यो हुने बित्तिकै त्यसपछि हामीले जुन नेपालको चाहिँ बनावटी छ कृषिमा चाहिँ क्रान्ति गरेर प्रत्येक गाउँमा 300 रोजगार, पहिला प्रत्येक पालिकामा, सेकेन्डमा चाहिँ प्रत्येक वडामा 300 रोजगार कसरी सिर्जना गर्न सकिन्छ भन्दाखेरि चाहिँ एउटा पालिकामा एउटा सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी बनाएर सङ्कलन केन्द्र गाउँभरिको उत्पादनहरू सङ्कलन गर्ने, वितरण केन्द्र गाउँभरिको उत्पादनहरू वितरण गर्ने र नर्सरीबाट चाहिँ हिमालभरि स्याउ, रथ बिरथहरू, जडीबुटीहरू, पहाडभरि अगरो, दुरा चाहिँ बच्चित, श्रीखण्ड, तराईमा त्यही खालको बिरुवाहरू रोपेर चाहिँ हाँप, लिची लगायतको बिरुवा रोपेर देशैभरिमा चाहिँ हामी उत्पादन खानेकुरा आफ्नो हुनु पर्यो, लाउने कुरा आफ्नो हुनु पर्यो होइन, किताब कापी आफ्नो देशको हुनु पर्यो होइन। अरू कुरा त हाम्रोमा गिटी बालुवा जति पनि छँदैछ अरू के छ र, अरू त हाम्रोमा विदेशबाट ल्याउनु पर्ने केही छँदै छैन नि त। अर्को टेक्नोलोजी पनि नेपालले बनाउने भनेर अहिले हामीले लुम्बिनी इनोभेसन सेन्टरबाट एक गण्डकी एक नेपाल नेसनल इनोभेसन सेन्टर इनोभेसन पनि गरिरहेछौँ र नेपालको विकासको लागि तपाईँले एउटा कुरा के बुझ्नु भन्दाखेरि गाँझा खेतीको वैधानिकता र सालको वैधानिकता कोसे ढुङ्गाको रूपमा साबित हुन सक्छ होइन। नेपालको पानी, नेपालको जल, नेपालको जङ्गल, नेपालको जमिन, नेपालको जङ्गलमा भएका जडीबुटीहरू, नेपालको जङ्गलमा भएका सालहरू, नेपालमा जङ्गलमा भएका त्यो कुराहरू हरियो भने नेपालको धन हामीले बुझ्नुपर्छ र जङ्गलमै पनि अहिले गाँझा खेतीहरू गर्न सकिन्छ, त्यसलाई पनि सदुपयोग गर्न सकिन्छ। र अर्को कुरा भनेको नेपालको जमिनमा माटो बेच्छौँ, ढुङ्गा बेच्छौँ, अर्को खानी 165 फलाम खाने, 170 तामा खाने, 170 सुन खाने, युरानियम खाने, हिरा खाने, सबै छ। हामीले नचिनेको देश यो, देशको शिक्षा गरिब भयो, नीति गरिब भयो, सोच गरिब भयो र हामीले यस्तै विद्रोह गरेनौँ, केही पनि गरेनौँ भने चाहिँ अब तपाईँले एक महिनामा 1,00,000 युवा विदेश गइरहेछ, 1,00,000 धेरै युवा विदेश गइरहेछ भने यो देशमा अहिले 40-50 लाख युवाभन्दा धेरै छैन, अबको 40-50 महिनाभन्दा यो देशको भविष्य छँदै छैन। त्यसपछि कसले देश बनाउने, देश बनाउँछु भनेर हुँदैन नि त हामीले। त्यही भएर अहिले भनेको इमर्जेन्सी हो, एकदमै इमर्जेन्सी हो अहिले, इमर्जेन्सी एकदमै यति साह्रो इमर्जेन्सी हो कि नेपालको अहिलेको तत्काल हेर्नुपर्दाखेरि हरेक किसान पीडित छन्, हरेक मजदुर पीडित छन्, हरेक व्यापारी पीडित छन्, यातायात व्यवसाय पीडित छन्, ट्याक्सी व्यवसाय पीडित छन्, श्रमिक पीडित छन्, सबै पीडित छन् होइन। नेता र अलिकति ठुलाबाट ठेकदार र वरिपरिका जो घुसखानी कर्मचारी, घुसखानी वकिल बाहेक यो देशमा सब पीडित छन्। तर गरिब दुःखी किसानको एउटा सहारा भनेको गाँझा बन्न सक्छ, गाँझा ईश्वर बन्न सक्छ। तपाईँहरूले बुझ्नु होला नेपालीहरूको एउटा सहारा भनेको हाम्रो किसान आन्दोलन। अहिले हामी किसानका लागि 7 माग राखेर आन्दोलन गर्छौँ, एउटा चाहिँ नेपाली किसानको बजार ग्यारेन्टी हुनु पर्यो, नेपाली किसानले उत्पादन गरेका कुराहरू किनिदिने भनौँ न त त्यो ग्यारेन्टी मल, बिउ, बिरुवा उनीहरूले पाउनु पर्यो, उनीहरूले गाँझा खेती किसानले मात्र गर्न पाउनुपर्छ। फेरि अब यिनीहरूले कसैले ल्यायो भने थाइल्यान्ड मोडलमा व्यापारीहरूले गर्ने, प्लटका प्लट लिने, उनीहरूले खेती गर्ने हुनु हुँदैन। गरिब किसानले गर्न पाउनुपर्छ, चाहे जोसुकैले नियम बना, जेसुकै नियम बना, किसानले खेती गर्न पाउनुपर्छ, गरिब निमुख जनताले बेच्न पाउनुपर्छ र नेपाली युवाहरूले नेपालको जडीबुटी बेच्न पाउनुपर्छ, नेपालको गाँझा बेच्न पाउनुपर्छ गाँझा स्टोरबाट होइन, गाँझाले बनेका प्रोडक्ट बेच्न पाउनुपर्छ, नेपालको हरो भरो अम्ला बेच्न पाउनुपर्छ, चिराइतो बेच्न पाउनुपर्छ, पतञ्जलि हाम्रै हुन् होइन, पाडिनी हाम्रै हुन्, सबै कुरो हाम्रै हुन्। तर हामीले नबुझ्दाखेरि, हाम्रो आफ्नो परम्परा, आफ्नो संस्कार संस्कृति नबुझ्दाखेरि हामी विदेशीको गुलाम भएर, दास मानसिकता भएर सबै दास भएछौँ। अहिले सरकार बनोस् ढलोस् हामीलाई आपत्ति भएन, तर नेपाली जनताले पाउनुपर्ने जुन अधिकार छन्, नेपाली किसानले पाउनुपर्ने जुन अधिकार छन्, नेपालले जुन पाउनुपर्ने अधिकार छ, त्यो अधिकार पाउनु पर्यो, देश बस्न पर्यो, देश बन्न पर्यो। अबको एकमात्र विकल्प भने के छ भन्दाखेरि तत्कालै एउटा विद्रोह गर्ने, गाँझा खेती वैधानिक गर्ने, साल वैधानिक गर्ने, लोकलक्ष्य वैधानिक गर्ने, नेपालको खानी वैधानिक गर्ने र भएका कुराको सदुपयोग गर्ने स्रोतको, र अहिलेका नेता लहट्ने, 84 प्रदर्शनी कार्यकारी व्यवस्था ल्याउने, भनेला प्रधानमन्त्री बनाउँला, अर्जा बनाउँला, हामीलाई के आपत्ति भएन। तर अहिलेकै तरिकाले यसरी चाहिँ देश बन्दैन, हामीलाई नेता बन्नु परेन, मन्त्री पनि बन्नु परेन, के पनि बन्नु परेन। नेपाली किसानले खेती गर्न पाउनु पर्यो, किसानले अधिकार पाउनु पर्यो, पूर्व पश्चिम नगर बन्नु पर्यो, जुन किसानको एउटा माथि 61% किसान भएको देशमा त किसानलाई माथि उठाउन सक्नु पऱ्यो नि त होइन। अहिले युवा जति पनि व्यावसायिक रूपमा कृषिमा लागेका छन्, कोही पनि खुसी छैन, कोही पनि सफल छैन। यसको मुख्य कारण भनेको चाहिँ हामी नै हौँ,
त्यही भएर गाँजा स्टोरमा आउनुहोला, फ्रेन्चाइज लिनुहोला, हजुरले खेती सुरु गर्नुहोला र हामी सबै नेपालमा 300,000 नेपाली एक हुन सक्ने हो भने न नेपाली पुलिसले रोक्न सक्छ, न विदेशीले रोक्न सक्छ, न नेपाली सरकारले रोक्न सक्छ। हरेक पालिकामा 300 रोजगार अहिले सिर्जना गर्न सकिन्छ, बिस्तारै बिस्तारै हरेक ओडामा गर्न सकिने, नेपालीको बेरोजगार हुनै पर्दैन। परापूर्व कालदेखि औषधिको रूपमा मान्छेको लागि मात्र न पशु पक्षीको लागि पनि त गाँजाकै औषधि बनाएर खुवाउने हाम्रो पुरानो परम्परा हो। र अर्को कुरा के बुझ्नु भन्दाखेरि चाहिँ लागु औषधकै रूपमा हेर्ने हो भने अन्तर्राष्ट्रिय रूपमा लागु औषधबाट चाहिँ गाँजालाई हटाइसकेको छ। अर्को कुरा युएनले नै आफै हटाइसकेको छ। अर्को कुरा लागु औषधकै रूपमा नेपालमा 118,000 त आजभन्दा 4 वर्ष अगाडि लागु औषध दुर्व्यवस्था परेका थिए, अहिले त्योभन्दा पनि बढेको छ। नेपालमा ट्याब्लेट, ब्राउन सुगर, ड्रग धेरै खाल खान्छ, रक्सीहरू धेरै कुराहरू। र लागु औषधकै रूपमा हेर्ने हो भने लागु औषध केही पनि गलत हो, चुरोट रक्सी केही पनि खानु हुँदैन, खानु जरुरी नै छैन। तर कसै कसैले खानेछ भने चाहिँ रक्सीभन्दा अन्य लागु औषधभन्दा गाँजा इज कम्प्लिटली सेफ र स्वास्थ्यको लागि पनि कम हानिकारक भएको हुनाले हजुरहरू सबैले यो कुरालाई बुझ्नुहोला। र जसरी नेपालीलाई गाँजेरी भन्ने बित्तिकै होइन कति नराम्रो दृष्टिकोणले त्यो कुराहरू सोचिन्छ, त्यो कुरा गलत हो होइन। यहाँ रक्सीले जति मान्छे मरेको छ त्यसको आधी पनि गाँजाले कोही मान्छे अहिलेसम्म मरेको इतिहास छैन होइन, त्यो कुरा बुझ्नुहोला। रक्सीले जति मान्छे कलेजो खराब गरेको छ, गाँजाले त्यति मान्छे के खराब गरेको संसारमा इतिहास छैन। र हामीलाई मूर्ख बनाएको, हामीलाई उल्लु बनाएको, यदि हामीलाई उल्लु बनाएको क्यानाडाले अहिले म्याजिक मसरुम लिगल गरिसकेको छ, अन्य धेरै कुरा लिगल गरिसकेको छ रिग्रेसनको लागि होइन। एम्स्टर्डममा न्युजिल्यान्ड स्विजरल्यान्ड सबतिर हेर्नुभयो भने यो कुराहरूलाई एकदमै प्रवर्धन गरिरहेको छ। चाइनाले सुरु गरिसक्यो, चाइनाले प्रोडक्सन गरिरहेको छ, इन्डियाले सुरु गरिसक्यो होइन, क्यानभेस फेस्टिभल गर्छ क्यानाडाले, अनि त्यो कुराहरू गर्छ। अनि उनीहरू चाहिँ नपढेको अनपढ त होइन नि त, गवार त होइन नि त हामी जस्तो संसारकै सबभन्दा भनौँ न कम भनौँ न त आइक्यू भएको देश नेपाल भइसकेपछि त अब त हामीले बुझ्नु पऱ्यो नि त। हामी त सबै भेडा जस्तो भयो कि, एउटाले भन्यो भने आफूले पार्टीकोले भन्यो भने ठिक, अहिले भन्यो भने बेठिक, अझै हामी जस्तोलाई त के गाह्रो छ त, काङ्ग्रेस एमाले माओले हाम्रो विरोध गर्नै पऱ्यो होइन। एउटा कुरा अब नयाँलाई पनि हामी आयौँ भने उनीहरूलाई खतरा हुने कि भन्ने होला, उनीहरूलाई पनि विरोध गर्नु पऱ्यो, केही छैन होइन। हामी कसैले राम्रो भनिदियोस् भनेर गरेको, नराम्रो भनिदियोस् भनेर गरेको नि होइन। तर के छ भन्दाखेरि चाहिँ गाँजा वैधानिकता आजको लागि आवश्यकता हो। अघिल्लो सरकारले गर्न खोज्दाखेरि यो सरकारले जुन रोकेको छ यसमा हाम्रो घोर आपत्ति छ। सरकार परिवर्तन भइसकेपछि यो कुराहरू कस्तो जाने भन्ने कुराहरू छ। र मैले केपी ओली सरलाई प्रधानमन्त्री बन्नु भने एउटा मात्र कुरा के अनुरोध गर्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँले सोचेअनुसारले यो देश बन्दैन कि त्यो तरिकाले होइन। तपाईँले जुन बकवास भ्युटाहरू बनाउनु भयो, बकवास अस्पताल बनाउनु भयो होइन, 365 एउटा बनाउँछु भन्नु बनाउनु भयो तर चलाउने औकात कसैको छैन, चल्दा पनि चल्दैन। तपाईँले भन्नु भएर एयरपोर्ट नचाहिने बनाउनु भयो, सबै कुरा भन्नु, यस्ता बकवास काम बन्द गर्नुहोस्। यो देश यति बनाउने हो भने सबभन्दा पहिला ध्यान चाहिँ किसानलाई दिनुपर्छ, उत्पादनलाई दिनुपर्छ। हामी खानेकुरामा आत्मनिर्भर हुनुपर्छ, हामी लाउने कुरामा आत्मनिर्भर हुनुपर्छ, हामी कापी किताबमा आत्मनिर्भर हुनुपर्छ, हामी टेक्नोलोजीमा आत्मनिर्भर। पहिला चाहिँ उत्पादन किसानले मात्र गर्न सक्छ नि, उत्पादनमा आत्मनिर्भर हुनु पऱ्यो फर्स्टमा। सेकेन्डमा चाहिँ हामी के हुनु पऱ्यो भन्दा त्यसको औद्योगिकरण हुनु पऱ्यो होइन, र थर्डमा के हुनु पऱ्यो त्यसको बजार व्यवस्थापन बजारीकरण हुनु पऱ्यो। अहिले हामीले किसानको उत्पादन बजार व्यवस्थापन गर्नेको लागि रुद्र स्टोर, अर्ग्यानिक स्टोर नेपालभरि खोल्दैछौँ। 753 पालिकामा, एक एकवटा पालिकामा, हजुरको पालिकामा नि खोल्नुहोस्। हाम्रो काठमाडौँको द्वारिकाको पछाडिपट्टि रुद्र स्टोर छ, अगाडिपट्टि गाजा स्टोर छ होइन। यहाँ चाहिँ भोकालाई भोजन, प्यासीलाई पानी, रोगीलाई उपचार भनेर अहिले हामीले देशैभरि गर्न चाहन्छौँ। तर हामी सबै नेपाली एकजुट नभएसम्म यो सम्भव छैन, हामीले एक्लै अर्कालाई साथ नदिएसम्म सम्भव छैन। जहिले पनि हामीलाई कहिले पार्टीको नाममा, कहिले जातको नाममा, कहिले केको नाममा लडाए र हाम्रो आर्थिक क्रान्तिको बारेमा कुरा गर्न दिएनन्, हाम्रो कृषि क्रान्तिको बारेमा कुरै गर्न दिएनन्, हाम्रो औद्योगिक क्रान्तिको बारेमा कुरै गर्न दिएनन्। अब चाहिँ कृषि क्रान्ति जरुरी छ, औद्योगिक क्रान्ति जरुरी छ, त्यसको लागि सबभन्दा पहिला गाँजा वैधानिकता आवश्यकता छ भन्न चाहन्छौँ। हजुरहरू पनि आफ्नो पालिकामा, आफ्नो क्षेत्रमा गाँजा खेती गर्न चाहनुहुन्छ, गर्नुहोस्, नडराउनुहोस्, एकजुट भएर गर्नुहोस्। एकैले भन्दा पनि सबै गाउँकाले गर्नुपर्ने छ, गाउँकाले गर्नुहोस्। तपाईँको रेसा किन्ने काम, तपाईँका बिउ किन्ने काम, तपाईँका सबै किन्ने काम हामीले गर्छौँ। र गाँजा स्टोर खोल्नुहोस्, गाँजा स्टोर खोलेर चाहिँ हजुरले 77 जिल्लामा एउटा स्टोर खोलेर मान्छेहरूलाई राम्रो कपडा, नेपालमा बनाएको कपडा, सस्तो कपडाहरू गाँजाबाट बनाउन सकिन्छ। अहिले बाहिरबाट प्रडक्ट र मेटेरियल ल्याउनु पर्ने भएर महँगो भएको, बिस्तारै बिस्तारै नेपालकै कुराहरू बनिसके पछाडि यो सस्तो हुन्छ, त्यही भएर त्यसलाई पनि हजुरले ध्यान दिनुहोस् भन्न चाहन्छौँ। अहिले हामीले सबैको मेलहरू चाहिँ गरिरहेछौँ, सबै कुराहरू गरिरहेछौँ। देशैभरिबाट हजुरलाई दिनुभएको माया, हजुरलाई दिनुभएको हौसला प्रति हामी निकै खुसी छौँ। हजुरहरू सबैले हामीलाई साथ दिनुहोला। अब गाँजा स्टोरको अहिले हाम्रो मेलहरू चेक गर्दैछौँ, मेलहरू
आइरहेको छ, सबै आइरहेको छ हजुरहरु, सबैले हामीलाई चाहिँ एकपटक फ्रेन्चाइज लिनु, देशैभरि गराउनु र त्यसभन्दा पछाडि पहिला स्टोर, सेकेन्डमा उत्पादन, थर्डमा फ्याक्ट्री गरेर चाहिँ हामीले देशैभरिलाई एउटा आत्मनिर्भरको अभियानमा लाँदैछौँ, किसानहरूलाई माथि पुर्याउने अभियानमा लाँदैछौँ, एउटा देशमा जगाउने अभियानमा, योग ध्यान साधना मार्फत जगाउने अभियानमा लाग्दैछौँ। सबैले साथ दिनुहोला, आजको आवश्यकता गाँजा खेतीको वैधानिकता हो, हजुरहरू बुझ्नुहोला, अरूलाई पनि बुझाउनुहोला भन्न चाहन्छु। धन्यवाद। हामी जन्मेको त नेपालमा चाहिँ, नेपाली हामी रहला कहाँ, नेपालै नरहे, उचाइ हाम्रो चुलेला कहाँ, हिमालय नरहे। बाहिरतिर बम भोलियो भने भन्दाखेरि